स्ट्रक्चरै अब अलिकति चेन्ज गर्नुपर्ने रहेछ, बोर्डको संरचनै परिवर्तन गर्नुपर्ने देखियो नि त। रिसर्च भनेको अनुसन्धान त हो तर इन्भेस्टिगेसन होइन क्या। हो इन्भेस्टिगेसनको कुनै डिपार्टमेन्ट बनाएर 24 घन्टा मान्छेहरूले काम गर्ने गरी त्यस्तो पनि बनाउनुहोस्। मोरल्ली यो ठिक छ, अर्थ मन्त्रालयले सोध्यो तपाईँहरूले कागज दिनुभयो, यो कुरा बजारमा गयो भने के हुन्छ कि त्यति 24 घन्टामा तपाईँहरूले के गर्नु भएन होला भन्ने आधार के रह्यो त? इन्साइडर त जे पनि गर्नुभयो होला त, राम्रै कुरा गर्न खोज्नु भएको छ जस्तो लाग्छ। कतिपय नीतिगत कुरा हामीले दिएका सुझावहरू चाहिँ ऋतुपत्र सम्बन्धी ऐन सम्बन्धीमै विचाराधीन भएको भएर यहाँ नै छलफल गरेर कतिपय कुराहरू हामीले मिलाउन सक्छौँ जस्तो पनि लाग्छ। त्यसो भएर धेरै चिज आज छैन। अब यसमा कर्मशः अब संसद छ, समिति पनि क्रियाशील भए भएर तपाईँहरूसँग प्रगति विवरण माग्ने र छलफल गर्दै गर्ने पनि गरौँला। तर मुख्य कुरा चाहिँ हामीले दिएको सुझावमा पनि समय टिएको कुरा, जस्तै इथिकल प्र्याक्टिसको लागि के गर्ने भन्ने कुराहरू चाहिँ कतिपय कानुनमा, कतिपय कोड अफ कन्डक्टमा नै व्यवस्था गर्ने, कतिपय अन्त यतिसम्म कि हामीले चाहिँ पत्रकार, आर्थिक पत्रकार मात्रै होइन क्यापिटल मार्केटको रिपोर्टिङ गर्ने पत्रकारहरूलाई समेत आचार संहिताको दायराभित्र ल्याएर यो मिडिया काउन्सिल ऐनमा समेत यसलाई केही कुराहरू इन्कर्पोरेट गर्नुपर्छ भनेर काम गरिरहेको थियौँ। त्यो बाबत त्यो राष्ट्रिय सभामा थियो मिडिया काउन्सिल सम्बन्धी ऐन। मिडियाकर्मी साथीहरूले पहिलो सूचना प्राप्त गरेको आधारमा समाचार लेख्नुहुन्छ या पहिला कारोबार गर्नुहुन्छ त्यो पनि हेर्नुपर्छ, सम मिडियाकर्मीलाई पनि हामीले राख्नुपर्छ भन्ने हाम्रो सुझाव थियो। त्यसो भएर त्यहाँ काम गर्ने कर्मचारी पदाधिकारीहरू चाहिँ यसको दायराभित्र पर्ने र उसले सेल्फ आफै पनि एक हिसाबले त्यो चाहिँ उच्च नैतिकता प्रदर्शन गर्ने, अनुकरणीय नैतिकता प्रदर्शन गर्ने, कानुनका छिद्र छात्रले सफाई पाउने कुरा, सफाई पाउने कुरा होइन, त्यसले देख्दै उसले एउटा यस्तो व्यक्तित्व बनाओस् जसको माथि प्रश्न नउठोस्, त्यस्तो इन्स्टिट्युसन बनाउन पनि खोज्या हो। धेरै पटक हामीले भनेका पनि छौँ कि ऋतुपत्र बोर्डलाई एउटा राम्रो एउटा नियामक निकायको हिसाबले एउटा स्वायत्त इन्टिटी त छ तर त्यो इज्जतपूर्ण इन्टिटी बनाउनुपर्छ भन्ने सोचेर ऋतुपत्र ऐनमा हामीले केही काम गर्नुपर्छ भन्ने पनि लागेको थियो। यति धेरै काम त गर्नुभयो। एउटा 9 वर्षको 10 वर्षको बालक, एकदमै राम्रो बालक सडकमा खेल्दै थियो, ठुलो टडक आएर किच्यो, पल्टेर बच्चाको सडकमै मृत्यु भयो। अनि बच्चालाई उठाएर काखमा ल्याएर हेर्दा बच्चाको चाहिँ यो जीवन रेखा एकदम लामो देखियो। भने जस्तै यी जम्मै काम गर्नको लागि त स्वयं नेतृत्व र कर्मचारीहरू तपाईँ त्यही बच्चाको हालतको जस्तो त हुनु भएन। यो अहिले नौराश्री अध्यक्षज्यूले त्यहाँ उपनिर्देशकज्यूलाई दिएको पढ्न दिएको विवरणको आधार के कुरा गर्ने हो भने कानुनले त केही भन्छ या भन्दैन भन्ने होला, तर त्यो इथिकल भयो त सर्वोत्तम सिमेन्टको प्रकरणको कुरा। अर्को कुरा तपाईँले यो पनि भन्नुभयो कि यो चाहिँ हाम्रो नियामक यो ओटिसी मार्केटमा आउने भएको भएर हाम्रो नियामकको दायराभित्र पर्दैन, त्यस कारण यो हाम्रो धितोपत्रले नियमन गर्दैन भन्नुभएको छ। जबकि नेपाली स्टक एक्सचेन्जले 77/7/24 निर्णय गरेर धितोपत्रलाई पदार्थ दिएर यो सर्वोत्तम सिमेन्ट चाहिँ यसरी बिक्री वितरणको लागि यसरी आएछ भनेर भनिसकेको छ भने यो नियमनको दायराभित्र परेन परेन भन्न मिल्छ के हो यो? यसो भए भएर यी कुराहरूले गर्दा प्रश्न त उठे नि त। जब प्रश्न उठ्यो भने त्यसको निवारण कानुनी छिद्र खोजेर होइन, त्यसरी दिनु पर्यो। अर्को कुरा मैले यहाँ कानुन संशोधनको सन्दर्भमै भएको भएर जस्तो पहिला हामीले धितोपत्र बोर्डको गठनको सन्दर्भमा नियावलीमा व्यवस्था गरे होला अथवा कानुनमा काम गर्यो, जस्तो एकजना विज्ञ सदस्य एउटा अध्यक्ष हुनेछ फलानु फलानु योग्यता गरेको सिसी के अरे चेम्बर अफ कमर्सबाट कि कहाँबाट आउ या सिआईबाट आउनेछ, अनि त्यसपछि नेपाल सरकारको कानुन अर्थ मन्त्रालयको हुनेछ जे जे भनिया छ नि यसमै रिभ्यू गर्ने पनि देखियो। यही सर्वोच्च सिमेन्टको प्रकरणमा त नेप्सेको सिओ अनि अर्को एकजना एफएनसिसिआईबाट प्रतिनिधित्व गर्ने सदस्य र स्वयं अध्यक्ष मुछिनु भएको छ। अनि यो कुरा तपाईँहरूले यसमा चाहिँ म तपाईँहरूलाई मात्रै दोषी पनि देख्दिनँ, जस्तो अर्थ मन्त्रालयले व्यक्ति कारोबारमा संलग्न हुनुहुन्छ संस्थालाई पत्र लेख्नुहुन्छ स्पष्टीकरण,
अनि तपाईहरुले सामूहिक ढंगले सात जना छ जनाले कतिले सिग्नेचर गरेर दिनुहुन्छ यो तपाईहरुको संस्थाको मामला हो कि व्यक्तिको मामला हो संस्थाको मामला हो अनि संस्थाले गरेको धितोपत्र बोर्डले नियमन गर्न नसकेको विषय हो अनि त्यहाँको प्रश्न गर्न पर्यो धितोपत्र बोर्डको नियमनको कुरा होइन व्यक्तिको कारोबारसँग संलग्न छ भने व्यक्तिले स्पष्टीकरण दिने अथवा उसको ऊ आफ्नो दायराभित्र आउनुपर्ने हुन्छ तर यो कुरा त देखिएन त्यसका अर्थ मन्त्रालयले पनि यो किन गर्यो त्यसका माथि पनि हामी सोध्न पाउने यो संसदको समिति भए भएर हाम्रो कार्यक्षेत्रभित्र भएर यो विषयमा पनि त्यहाँ हामीले सोध्ने विषयमा सोध्नेछौँ अब यो सिरिज अब कुरा हुनेछ यदि स्पष्टीकरणले भयो बजारमा के भयो ठिकै भन्छन् त कि यो स्ट्रक्चरै अब अलिकति चेन्ज गर्नुपर्ने रहेछ बोर्डको संरचनै परिवर्तन गर्नुपर्ने देखियो नि त जुन एफएनसिसिआई अथवा काहीँबाट आउने सदस्यहरू उसले बोर्ड अफ डाइरेक्टर भएका अथवा अध्यक्ष पदाधिकारी भएका कयौँ कम्पनीहरू तपाईँको धितोपत्रमा अथवा लिस्टेड कम्पनीहरू छन् भने त्यहाँनिर इन्साइडर कारोबार हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ यो तरिकाले हामी विश्वास गर्ने आधार भेटिन्छ इन्साइडर ट्रेडिङ हुँदैन भन्न सकिन्छ त त्यसो भए भएर आज के भयो आजको विद्यमान कानुन आचार संहिता अनुसारको कारवाही छानबिनको दायराभित्र आउनुपर्छ बाँकी भोलि के गर्ने भन्ने सन्दर्भमा हामीले कानुनी सुधार गर्नुपर्ने देखियो किनभने यो बोर्डको संरचनाले काम गर्दैन भन्ने कुरा देखियो नि त त्यसो भए भएर जो अनि इन्साइडरको कुरा चाहिँ यो होइन भनेर कसरी भन्न सक्नुहुन्छ यहाँ पत्र पत्रिकामा आएको कुरो तपाईँहरूले यो लाञ्छित लागेको हो भन्नुहुन्छ तर तपाईँहरूको आफ्नै डकुमेन्टले बोल्छ त सत्य कुरा त हो त्यसो भए भएर पत्र पत्रिकामा आएको कुरा मात्रै होइन होला अरू कतिपय कुराहरू पनि छन् जस्तो यहाँ तपाईँहरूले भन्नुभएको छ नि यसका बारेमा म यति नै भन्छु जस्तो हामीले धितोपत्र बोर्डको कार्यालय खोल्नको निर्माण गर्नको लागि जग्गा किन्छौँ भन्नुभएको छ यहाँसँग एउटा कुरा कहाँ जोडियो भने यो धितोपत्र ऐन संशोधनको क्रममा रहँदाखेरि यो धितोपत्र ऐन चाहिँ एउटा स्वायत्त इन्टिटी राज्यकै इन्टिटी भावले ट्याक्स आयकर तिर्ने संस्थाको रूपमा होइन यसलाई चाहिँ राष्ट्रिय ब्याङ्क जस्तो बनाऊ भन्ने तपाईँहरूको माग थियो त्यस्तो मागको कुरा गर्दा हो त्यस्तो गर्नुपर्छ जस्तो पनि लाग्थ्यो हामीलाई अहिले फर्केर हेर्दा के भयो भने आफूले हक भोग गर्न लाल पूर्जा प्राप्त गरेको जग्गामा घर बनाउन चाहनुहुन्न नयाँ जग्गा किन्न चाहनुहुन्छ भने त्यहाँ पनि त स्टोरी केही होला किन जग्गै खरिद गर्न चाहनुहुन्छ त तपाईँलाई त भोगाधिकार दिएको लाल पूर्जाको जमिन त थियो नि त सरकारले दिएको त्यसको प्रयास किन हुँदैन त यी कुराहरू पनि त प्रश्न नगर्ने चिज त रहेनन् नि त यी पनि प्रश्नको दायराभित्रै रहे आचार संहिताको त यति डरलाग्दो कुरा हो कि हामी कर्मचारीले आइपिओ जारी भरेर प्राप्त गरेको छ भने डिक्लेयर गरेर त्यही मात्रै बेच्छ सेकेन्डली मार्केटमा त आउनै पाउनौँ यो अनुसारको हामी कानुनी व्यवस्था हो कि आचार संहिता हो कि यो बनाउनेछौँ भनेर त सुझावमै दिएका छौँ यहाँ त बोर्डकै पदाधिकारीहरू तपाईँहरू चाहिँ कानुनको सामान्य क्षेत्रको कुरा गर्नुहुन्छ के अरे अग्नेपको र उसको त अब श्रीमतीलाई भाइ आदि इत्यादि एका घरका भन्ने के हो कानुनले के भन्छ परिभाषा गर्छ ती जम्मै देखिन्छन् ट्रान्सपारेन्ट नै छ त्यसो भए भएर यी विषयहरूमा यत्तिकै हुँदैन होला यत्तिकै तपाईँहरूले राम्रो त गर्नुभयो तर त्यो मृत्यु जीवन रेखा चाहिँ लामो भएको बच्चा ट्रकले किचेर मारे जस्तो संस्थालाई बनाउनु चाहिँ भएन यहाँ काम गर्ने क्यापिटल मार्केटमा एकदम सम्भावना छ अहिले राम्रो लगानीकर्ताहरू पनि आउनु भएको छ यद्यपि हामीले कतिपय सिस्टममा इन्स्टिट्युसनल रिफर्महरू पनि गरेर केही चिज गर्दै पनि होला हौ तर स्वयं पदाधिकारीमाथि जसले सर्भेलेन्सको काम गर्ने हो त्यहीमाथि प्रश्न उठिसकेपछि त यसले समस्या सिर्जना गर्यो नि अनि अर्को एउटा विषय पनि थियो जस्तो कुनै पनि काम बोर्डले नै बोर्डले निर्णय गरेर स्वीकृति लिन नपर्ने गरी उसलाई स्वतन्त्रता दिने भन्ने जस्तो सेवा सर सुविधा कर्मचारीको त्यो धितोपत्र बोर्ड त्यो ऐनमै हामी काम गर्दाखेरि कर्मचारी साथीहरूले पनि हामीलाई भन्नुभएको थियो हो त्यस्तो बनाउनुपर्छ जस्तो पनि लाग्थ्यो मैले सुने अनुसार चाहिँ यस्तो सुविधा दिने हो भने त तपाईँहरूले जहिले पनि त आफ्नो सुविधा मात्रै बढाउनु रहेछ जसरी अध्यक्षज्यू आइसकेपछि आफ्नो मात्रै सुविधा वृद्धि गर्नुभयो यो पनि आइरहेछ नसत्य कुरा त होइन होला यहाँ के भन्छ युनियनको साथीहरूले विज्ञप्ति पनि लेखिरहेछ
यसले पनि त न्याय चाहिँ गराएन कि तल काम गर्ने तल्लो तहको कर्मचारी जसले जो आफू सर्भेलेन्स यो इन्टिटीमा काम गर्दैछु भन्ने आत्मबल विश्वासको साथ काम गर्ने उसका माथि चाहिँ कुनै पनि कुरा नगरिकन यो पनि त्यति राम्रो भएन। त्यसले गर्दा यो धितोपत्र ऐनमा कति धेरै काम गरौँला भन्ने थियो। लगभग म यो क्षेत्रमा अध्ययन गर्ने भनेर समिति बन्दै गर्दा मसँग केही पनि नलेज थिएन, तर हेर्दै अध्ययन गर्दै जाँदाखेरि जे सम्भावनाहरू देखेँ यहाँ केही गर्नुपर्छ भन्ने लाग्थ्यो मलाई। त्यस कारण यहाँ त धेरै चिजमा रिफर्म चाहियो। अब त्यस कारण कानुन हामीसँग भा भएर गरौँला, त्यो त गर्छौँ नै, तर आज तपाईँहरू माथि उठेका प्रश्न यत्तिकै सामूहिक स्पष्टीकरणले पुग्छ? यो प्रश्न त अर्थ मन्त्रालयले पनि सोध्नुपर्ने छ सर्वोत्तमको सन्दर्भमा। अब यही अब म त यो त्यो बोर्ड गठनको नियमावली कि निर्देशिका केबाट बन्छ त्यो त्यसमै सुधार गर्नुपर्छ भन्ने भइसकेपछि त्योसँग सम्बन्धित धेरै चिजहरू त गलतै छन् र गलत प्र्याक्टिस भएको छ भन्ने नै लाग्छ। अर्को तपाईँले ओएनएम गर्ने भन्नुभएको छ, ओएनएम गर्ने भनिसकेपछि हामीले चाहिँ कस्तो भयो भने उही अब भाग्यरेखा लामो भए पनि बच्चा मरे जस्तै क्या। ओएनएम गर्दाखेरि केही स्ट्रक्चरल चेन्जको कुरा पनि होस् धितोपत्रमा भन्ने चाहन्थ्यौँ। तपाईँहरूले जस्तो एउटा सुपरिवेक्षण अनि त्यसपछि एउटा मार्केटिङ, अर्को केही तिनवटा मेजर डिपार्टमेन्ट छ के अरे, एउटा रिसर्च, यस्तो अब त्यसमध्ये त्यहाँभित्र त डे टु डे काम गर्ने हो भने हामीले रियल टाइममा अनुगमन गर्नुपर्छ, रियल टाइम सर्भेलेन्सको व्यवस्था गर्नुपर्छ भन्ने भने रिसर्च भनेको अनुसन्धान त हो तर इन्भेस्टिगेसन होइन क्या। हो इन्भेस्टिगेसनको कुनै डिपार्टमेन्ट बनाएर 24 घन्टा मान्छेहरूले काम गर्ने गरी त्यस्तो पनि बनाउनुहोस्, कर्मचारीको सेवा सुविधा एकदम साउन्ड होस् जसले गर्दा दायाँ बायाँ आइपिओ भर्न कर्मचारीहरू नजाउँ, सबैलाई त्यस्तो इज्जत दिन, एउटा मान्छेको कामको वर्कलोड एकदम धेरै होस् जसले गर्दा उसले अलि हाई पे गर्दाखेरि पनि उसका लागि अरूका माथि अन्याय भयो जस्तो नदेखियोस्, त्यस्तो बनाउन खोजेको थियो नि त हामीले। तर यो यो मङ्सिर पुस मार्गदेखिका यताको स्टोरीले यसलाई चाहिँ हतोत्साही बनायो। क्यापिटल मार्केट त बुम भएको छ भएको होला, तर यतापट्टि तपाईँहरूको सर्भेलेन्स गर्ने सन्दर्भमा धितोपत्रको नियामक निकायको का पदाधिकारीमाथि जब प्रश्न उठ्यो भने मोरल्ली तपाईँहरूले काम गर्नुहुन्छ, मोरल्ली यो ठिक छ, अर्थ मन्त्रालयले सोध्यो तपाईँहरूले कागज दिनुभयो, मैले सुन्दैछु कि नेप्सेको सिओले त अब के जवाफ देखाउँ भनेर सल्लाह गरी गरी दिनुहुन्छ भनिसकेपछि त यो यो कुरा बजारमा गयो भने के हुन्छ कि। अनि अर्को कुरा बजार बुम भइमा रहेको बेलामा 51 कम्पनी चाहिँ अलि तिनीहरूका बारेमा केही निगरानी छ अथवा केही छ भनेर दिनुभयो, हिजो निर्णय गर्नुभयो अनि आज बेलुकी त्यसलाई सार्वजनिक गर्नुभयो। नियामक निकायको बारेमा नियामक निकाय चाहिँ यस्तो होस् जसका माथि प्रश्नै नउठोस्, त्यति 24 घन्टामा तपाईँहरूले के गर्नु भएन होला भन्ने आधार के रह्यो त, इन्साइडर त जे पनि गर्नुभयो होला त। खास गरी आज बोर्डका माथिको प्रश्नको बारेमा मेरा केही जिज्ञासाहरू थिए, त्यसले गर्दा म चाहिँ यति कुरा राख्छु र तपाईँहरूले स्पष्टीकरण दिने सन्दर्भमा केही कुरा फेरि भयो भने फेरि पनि मैले स्वागतको अनुमतिले केही कुरा राख्ने नै छु। धन्यवाद।